हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर क्विटी च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईहरुको अगाडि के रहेछ त यो तपाईहरु सबैलाई थाहा छ आइफोन 13 लन्च भइसकेको छ र नेपालमा आइफोन 13 त आएको छैन। तपाईहरुलाई यसपाली गुड न्यूज पनि छ। सधैँ जस्तो आइफोन 13 नेपालमा ढिलो लन्च नभएर यसपाली छिटो नै लन्च हुने कुरा भइरहेको छ भने तपाईहरुले लिने जुन आइफोन 13 या तपाईहरुको बाहिरबाट आइरहेको 13 का सिरिजहरुलाई चाहिँ के गर्ने त अब आउने बित्तिकै केही न केही त प्रोटेक्सन त गर्नु पर्यो। फोन त महँगो छ, त्यसमा टेम्पर ग्लास त लगाइहाल्नुहुन्छ भने त्यस्तै कभर पनि त लाउनु पर्यो नि। कभर लाउने भए के लाउने त। यही सिलसिलामा आज मेरो अगाडि संसारकै नम्बर 1 प्रोटेक्सनको लेभल भएको र एकदम हाई रेटिङमा आउने कभर ब्रान्ड छ RhinoShield, जुन तपाईले जहाँ सर्च गरे पनि तपाईले भेट्नुहुन्छ। यसको रेटिङ भन्नुहुन्छ प्रोटेक्सनको लागि नम्बर 1 मै आउँछ र यो कहाँ बन्छ? ताइवानमै बन्छ। हामी धेरै कभरहरू धेरै प्रोडक्टहरू चाहिँ अहिले चाइनामा बनेको आउँछ भने यो प्रोडक्ट चाहिँ ताइवानमै बन्छ। र यो RhinoShieldको प्रोडक्टको कुरा गर्नु पर्दाखेरि यो किन महँगो छ? कभर सस्तो पनि छैन र प्रोटेक्सन पनि एकदम राम्रो छ। किन भन्दाखेरि यसले युज गर्ने जुन प्लास्टिक हुन्छ, जुन यसले युज गर्ने मेटेरियल हुन्छ, त्यो चाहिँ एकदमै राम्रो मेटेरियल युज गर्छ। त्यसमा पनि कति कुराहरू हामीलाई चाहिँ स्वास्थ्यको लागि पनि हेर्नुपर्ने हुन्छ। किन हामीले फोन किन्छौँ, फोनमा कभर हाल्छौँ, बच्चाहरूले टोकिराख्ने हुन्छ या हामीले पनि कटाकट पारिराख्ने बानी हुन्छ भने त्यस्तो बेलामा पनि प्लास्टिकले कुनै हार्म नगरिकनको प्लास्टिकहरू चाहिँ यसमा युज गरिएको हुन्छ। त्यसकारण त RhinoShield संसारमै नम्बर 1 कभरहरूमा आउन खोजिरहेछ। अब यही सिलसिलामा मैले तपाईहरुको अगाडि आज आइफोन 13 प्रो म्याक्स को चाहिँ केही कभरहरू लिएर आएको छु, जसमा चाहिँ मेरो साइडमा यतापट्टि चाहिँ NX मोड छ भने यतापट्टि हेर्नु चाहिँ सोलिड स्विट छ। सोलिड स्विट र NX मोडमा के फरक छ त्यो पनि तपाईलाई देखाउने छु र यी कभरहरू कस्ता रङका आएका छन् त्यो पनि म तपाईलाई देखाउने छु। यी कभर बाई 13 प्रो म्याक्सलाई पनि यही सेम कभर पनि तपाईले 13 को लागि पनि 13 प्रो को लागि पनि तपाईले पाउनुहुन्छ। भनेपछि यी सबै प्रोडक्टहरू अहिले हाम्रो ओलिज स्टोरमा आइसकेको छ भने अब हेरौँ यी बट्टाभित्र कभरहरू कस्ता छन्। अब म तपाईलाई देखाउन गइरहेको छु। सबैभन्दा पहिला मेरो हातमा मोड NX परेको छ। यो पनि चार्ट पर्पल कलरमा र यसको जहिले पनि हेर्नु होला तपाईले हामीले चाहिँ दुईटा अप्सनमा चाहिँ हामीले यो NX मोडलाई युज गर्न सक्छौँ। यो एउटा चाहिँ तपाईँ यदि बम्पर मात्रै युज गर्नुहुन्छ भने चाहिँ यो लगाएर तपाईले बम्पर युज गर्नुपर्ने हुन्छ। यदि तपाईले चाहिँ यदि बम्पर लाउनु न भने चाहिँ यसलाई यहाँ राखेर फेरि पछाडिपट्टि पुरा सोलिड प्रोटेक्सनको लागि युज गर्नुपर्ने हुन्छ। यसको लागि म एउटा सानो डेमो तपाईलाई देखाइहाल्छु। र यसको लागि चाहिँ मसँग भएको 13 प्रो म्याक्स छ। यसलाई चाहिँ म तपाईहरुको अगाडि कभर लाएर देखाउँदैछु भने यसलाई चाहिँ हामीले खाली बम्पर मात्रै युज गर्ने भए चाहिँ यसरी युज गर्न सक्छौँ। यसलाई चाहिँ हामीले यो प्लास्टिकको प्रोटेक्सन पछाडि यदि लाउँदैनौँ भने चाहिँ हामीले चाहिँ यो बम्परको यो ब्यालेन्स मिलाउनको लागि चाहिँ यो लाउनु पर्ने हुन्छ। र यसलाई चाहिँ हामी चट्टसँगले यसलाई यसो गरेर यहाँ क्लिक गरेर यसलाई चाहिँ हामीले यहाँ राखिदिन्छौँ। यति भएपछि हाम्रो यो टक्क लक भयो। अब हामीले यतिकै पनि यसलाई युज गर्न सक्छौँ। अब यो ठाउँमा हेर्नुहुन्छ भने हामीले धेरै किसिमका कलरहरू पाउँछौँ। यो त मैले ब्ल्याकमा लगाएँ, त्यस्तै हामीसँग चाहिँ ब्ल्याक टु ब्ल्याक नै आउँछ। त्यस्तै हेर्ने भए हामीसँग अर्को ग्रीन कलर पनि आउँछ। त्यस्तै अर्को हेर्ने भए हामीसँग येलो रङको पनि आउँछ। त्यस्तै हामीसँग अर्को हेर्ने भए कति किसिमको रङहरू आइछ रङहरू जे होस् होइन। अब हामीसँग चाहिँ अर्को यहाँनिर व्हाइट कलर पनि आएको छ। त्यस्तै अब हामी हेर्छौँ भने हामीसँग अर्को रेड कलर पनि छ। अर्को हेर्ने भए हामीसँग नेभी ब्लू कलर पनि छ यहाँनिर। अर्को हेर्नुहुन्छ भने चाहिँ पिङ्क कलर पनि हाम्रो अगाडि यहाँ देखिरहेका छौँ। भनेपछि यति किसिमका कलरहरू 1 2 3 4 5 6 7 8 वटा कलर चाहिँ तपाईले चाहिँ यो NX मोडमा तपाईले RhinoShieldको पाउनुहुन्छ। र यो मैले तपाईलाई बम्परमा मात्रै लगाएर देखाएँ भने यही चिज अर्को रङमा लगाउँदा कस्तो देखिन्छ त्यो पनि अब हेरिहालौँ। चट्ट यसलाई चाहिँ अब येलो कभर हालौँ। चट्ट येलो हालेपछि यो पनि यस्तो देखियो र देखिहाल्नुभयो ब्ल्याकमा येलो पनि सुहाएको छ। हातमा कलर चेन्ज गर्नको लागि चाहिँ यस्तो किसिमको कभरले एकदमै धेरै काम गर्छ र प्रोटेक्सन लेभल पनि एकदमै राम्रो छ यसको। र यो मात्रै होइन, तपाईले कभर लगाइसकेपछि जुन यो क्यामेरा छ क्यामेरालाई पनि यसले भुइँमा काहीँ पनि टच गर्दैन। त धेरैजना मान्छेहरूले चाहिँ कभर किनेपछि क्यामेरामा पनि स्टिकर लाउनु पर्यो, ग्लास लाउनु पर्यो भनेर खोज्नुहुन्छ। वास्तवमा त्यो चाहिँ म रिकमेन्ड गर्दिनँ। तपाईँले कभर राम्रोसँग लाउनु भएको छ भने क्यामेरा काहीँ पनि टच हुँदैन र यो सफारी ग्लास छ, त्यसै पनि स्क्रैचहरू पनि हतपति आउँदैन। तपाईँ यसमा कुनै पनि प्रोटेक्सन लगाएर यदि फोटो खिच्नुहुन्छ भने चाहिँ सिसाभित्र बसेर बाहिरको फोटो खिचे जस्तै मलाई फिल हुन्छ। त्यसकारण म चाहिँ रिकमेन्ड गर्दिनँ। त्यसकारण प्रोटेक्सन कभर चाहिँ राम्रो लाउनु होला। अब यही चिजमा चाहिँ अब हामीले चाहिँ अब यो जुन मैले देखाएको जुन एउटा प्लास्टिक प्रोटेक्सन थियो पछाडिपट्टि तपाईलाई चाहिँ बम्पर मात्रै लाउन मन लागेन भने चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यो जुन हामीसँग भएको यो प्रोटेक्सन छ यसलाई चाहिँ फेरि हामीले चाहिँ यहाँ राख्न सक्छौँ। त्यसपछि चट्टसँगले अब हाम्रो कभर लगायो भनेपछि यसरी पनि
सोलिड तरिकाले हामीले चाहिँ यसमा पनि कभर लाउन सक्छौँ। यो चाहिँ RhinoShieldको NX मड भन्ने डिजाइन हो जसमा चाहिँ तपाईँले बम्पर अप्सन र पछाडिपट्टि प्रोटेक्सन अप्सन पनि तपाईँले पाउनुहुन्छ। अब यसपछि हामी आउँ सोलिड सुइटतिर हामीतिर लागौँ। यो कभरलाई चट्टै एकचोटि हामी यहाँ राखौँ। अब त्यसपछि हामी अर्को सोलिड सुइटतिर लागौँ। यो चाहिँ कस्तो छ? ओहो, फुल कभर, पछाडिपट्टि लेदर ब्याग भएको, यसमा पनि फुल छ। त्यसमा चाहिँ हाम्रो अलिकति स्टिल ब्रस फिनिस भएको। त्यस्तै हामीसँग चाहिँ प्योर व्हाइट, तपाईँलाई चाहिँ यदि फोन किन्नुभयो, तपाईँलाई मन लागिरहेको थियो एकदम सेतो फोन किन्ने, सेतो फोन किन्न पाउनु भएन भने सेतो कभर हालेर पनि चित्त बुझाउन सक्नुहुन्छ। र यसपालि आइफोनले चाहिँ पिङ्क कलरको फोन निकालेको छैन, गोल्ड छ। त्यस कारण तपाईँलाई फोन चाहिँ पिङ्क बनाएर बोक्न मन लाग्यो भने पनि अर्को कलर हामीसँग यहाँनिर छ। त्यस्तै अर्को कार्बन फाइबर लुक्समा तपाईँलाई चाहियो भने कार्बन फाइबर लुक्सको पनि अर्को कभर हामीसँग यहाँनिर छ। र तपाईँ यदि इन्भाइरोमेन्ट प्रेमी हुनुहुन्छ, नेचर प्रेमी हुनुहुन्छ भने अलिकति वुड फिनिसको तपाईँलाई लुक्स चाहिन्छ भने वुड फिनिसको लुक्स पनि यहाँनिर छ। र प्योर योदेखि बाहेक प्योर क्लासिक ब्ल्याकमा तपाईँ जानुहुन्छ भने क्लासिक ब्ल्याक पनि हामीले चाहिँ यहाँनिर पाउँछौँ। भनेपछि यति किसिमको कभर तपाईँले देखिराख्नु भएको छ। 1 2 3 4 5 6 7 7वटा कलरको डिजाइनमा चाहिँ तपाईँले चाहिँ सोलिड सुइट भन्ने कभर चाहिँ RhinoShieldको 13 प्रो म्याक्समा तपाईँले पाउनुहुन्छ। र यो कभरको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन अहिले मैले चाहिँ NX मड यहाँ लगाइरहेको छु, यसलाई मैले निकालेर हेर्दाखेरि चाहिँ यो NX मड भन्दा चाहिँ सोलिड सुइट चाहिँ अलिकति स्लिम फिट पनि छ यो। र यसमा चाहिँ यो अप्सन छैन, चेन्ज गर्ने अप्सन छैन। र यसमा राख्दाखेरि चाहिँ फिल चाहिँ अलिक डिफ्रेन्ट छ यसमा चाहिँ। र प्रोटेक्सनको लेभल हेर्नुहुन्छ भने चाहिँ एकदमै राम्रो छ, दुइटै एकदमै राम्रो छ। हेर्नुहोस्, एकदमै डर हुँदैन, पुरै एकदम ड्याङ हाने पनि केही फरक नपर्ने किसिमको चाहिँ कभर हामीले यसरी झार्दा पनि केही फरक पाउँदैनौँ। भनेपछि यसमा चाहिँ हेर्नुहुन्छ हल्का ब्रस फिनिस यहाँनिर छ। त्यस्तै यसमा हेर्नुहुन्छ भने चाहिँ एकदम लेदर फिनिस यहाँनिर छ। यसमा हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ कार्बन फाइबर फिनिसमा भयो चट्ट यहाँनिर। अब यो चाहिँ एकदम क्लासिक ब्ल्याकमा छ, यो चाहिँ एकदम म्याट ब्ल्याकमा। तपाईँलाई यदि म्याट ब्ल्याक चाहिन्छ भने यहाँ चाहिँ हुन्छ यो पिङ्क कलरमा तपाईँले देखिराख्नु भएको छ। र यो अघि मैले भनेपछि वुड फिनिसमा भयो। भनेपछि यति किसिमको कभरहरू चाहिँ तपाईँले यो अप्सनमा पाउनुहुन्छ। र यो त थियो 13 प्रो म्याक्सका कभरहरू भने यस्तै सेम कलरका कभरहरू पनि तपाईँले 13 को लागि पनि र 13 प्रोको लागि पनि पाउनुहुन्छ। र योभन्दा धेरै जानकारी चाहिँ यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले लिङ्क राख्दैछु, जहाँ क्लिक गरेर तपाईँले यो प्रोडक्टसँग धेरै जानकारी र तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने हाम्रो स्टोरमा आएर पनि तपाईँले लगाएर चेक गरेर पनि लान सक्नुहुन्छ। यो RhinoShieldको प्रोडक्टको स्पेकको कुरा गर्नु पर्दाखेरि चाहिँ गजबै छ क्या। यसको बनावट छ नि एकदमै राम्रो छ। यसले चाहिँ US FDA फुड ग्रेड चाहिँ यसले मिट गर्छ भने यसमा कुनै पनि हार्मफुल केमिकल चाहिँ यो प्लास्टिकमा मिसाइएको हुँदैन। र यसको डिजाइन यो हनीकम डिजाइन छ, जसले गर्दाखेरि यसको चाहिँ एब्रेसन र सक प्रुफ चाहिँ एकदमै राम्रो छ। यो चाहिँ 11 फिट माथिबाट झार्दा पनि यसबाट चाहिँ ड्रप टेस्टेड पास भएको यो कभर हो भने यो साह्रै गजबको। र यसको वजनको कुरा गर्नुपर्दा जम्मा 1.1 आउन्स मात्रै छ। भनेपछि अति हल्का छ। तपाईँले आफ्नो फोन त त्यसै गरम हुन्छ, ती माथि पनि कभर लाउँदा झन् गरम हुन्छ भने फिल हुन्छ भने यो कभर लाउँदाखेरि चाहिँ त्यस्तो केही पनि छैन भने। र यो हेर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ मोडुलर डिजाइन पनि छ, साथमा बिचमा हनीकम डिजाइन बिल्डअप त यसमा छैन भने यसमा चाहिँ हामीले यो ठाउँमा अर्को रिङ पनि हामीले डिफ्रेन्ट कलरको चेन्ज गरेर पनि लाउन सक्छौँ। र साथसाथै पछाडि प्लास्टिक पनि लगाएर चेन्ज गर्न सक्छौँ। भनेपछि यो किसिमको मल्टिपल अप्सन चुज सहितको चाहिँ कभर के छ हाम्रो RhinoShieldमा छ। र सबैभन्दा राम्रो कुरा के छ भने यो मेड इन ताइवान पनि छ। यो थियो आज तपाईलाई RhinoShieldको भर्खरै आएको 13 सिरिजका कभर सम्बन्धी केही जानकारी। हजुरलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त आउने नै गर्छ। त्यसको लागि च्यानल सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला, साथमा बेल आइकन पनि अन गर्नु होला। र तपाईँलाई लास्टमा एउटा कुरो आज छ, यो तपाईँले भिडियो हेरिसकेपछि यसलाई जति सक्दो हुन्छ तपाईँले सेयर गर्नु होला र सेयर गरे बापत र कमेन्ट पनि गर्न नभुल्नु होला। आई लभ RhinoShield भनेर लेख्न नभुल्नु होला ह्यासट्यागमा। त्यति गर्नुभयो भने लक्की ड्रबाट तपाईँलाई हामीले 5 जनाको लागि चाहिँ यो कभर फ्रीमा दिनेछौँ। यो भिडियोको गिभअवेमा तपाईँ पार्टिसिपेन्ट हुनको लागि चाहिँ 3टा कुरालाई ध्यान दिनु होला। एउटा, तपाईँले भिडियोको मुनि गएर कमेन्टमा ह्यासट्याग आई लभ RhinoShield लेख्नुपर्ने हुन्छ। यसलाई तपाईँले आफ्नो फेसबुक पेजमा सेयर गर्नुपर्ने हुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईँले सब्स्क्राइब गरेको हुनुपर्छ। यी 3टा कुरालाई चाहिँ ध्यान दिनु होला। र त्यति भएपछि हामी तपाईँलाई लकी विनरबाट हामी छानेर उपहार दिनेछौँ।